नमस्ते, माई नेम इज माधव प्रसाद अधिकारी. आजभन्दा सायद 10 वर्ष अगाडि यही कलेजमा एज अ स्टुडेन्ट ब्याचलर बिबिएस फर्स्ट इयरमा जोइन भएको थिएँ. अनि करिब 6 महिना जति पढेपछि इन्डियन एम्बेसीबाट स्कलरसिपको नाम निस्केपछि इन्डिया गएको थिएँ पढ्नको लागि. अनि आफ्टर आई हेभ कम्प्लिटेड मास्टर डिग्री, आई हेभ जोइन हियर एज अ अकाउन्ट फ्याकल्टी. अनि अकाउन्ट फ्याकल्टीको कुरा गर्नुपर्दा हामी अकाउन्टलाई कसरी पढाउँछौँ, जस्तै क्लास टुवेल्भमा सियरको कुराहरू हामी पढ्छौँ. सियरको कुराहरू गर्दाखेरि चाहिँ नेप्सीको लाइभ ट्रेडिङ नै हामीले प्रोजेक्टमा लाइभ ट्रेडिङ नै गरेर चाहिँ कसरी सेयर किन्ने, कसरी बेच्ने, सेयर किन्दा के के कुरा हेर्नुपर्छ, फन्डामेन्टल कुराहरू के, टेक्निकल कुराहरू के जान्नुपर्ने, त्यो कुराहरू पनि हामी सँगसँगै लिएर जान्छौँ. अनि अर्को कुरा चाहिँ साउथ वेस्टर्नले किन जोइन गर्ने भन्ने कुरा मोस्ट अफ द पास्ट आउट एसएलसी पास्ट आउट स्टुडेन्टहरूको माइन्डमा स्ट्राइक हुनसक्छ. फर्स्ट अफ अल, साउथ वेस्टर्नको टिचिङ फ्याकल्टी वान अफ द बेस्ट फ्याकल्टी, यो काठमाडौँ भ्यालीको वान अफ द बेस्ट फ्याकल्टी हामीसँग हुनुहुन्छ. अनि नेक्स्ट कुरा चाहिँ साउथ वेस्टर्नको चाहिँ इन्फ्रास्ट्रक्चर, हामी सबैलाई थाहा छ सिक्नको लागि चाहिँ इन्भाइरोमेन्ट पनि क्रुसियल थिङ हो. सो इन्फ्रास्ट्रक्चर एकदमै बेस्ट छ, वेल इक्विप्ड, वेल फर्निस क्लासरुम, राम्रो प्रोजेक्टर, अनि सँगसँगै चाहिँ वेल भेन्टिलेटेड क्लासरुम. र अर्को कुरा भनेको चाहिँ अब हामी सबैलाई थाहा छ आइएसओ सर्टिफाइड कलेज हो साउथ वेस्टर्न कलेज. मैले कन्क्लुजनमा भन्नुपर्दाखेरि साउथ वेस्टर्न कलेजले दिन खोजेको धेरै कुरा छ. डिपेन्ड यसमा हुन्छ कि स्टुडेन्टले त्यो कुरा कतिको लिन सक्छ. दिन खोजेको कुराहरूलाई चाहिँ स्टुडेन्टले चाहिँ लिन सक्यो भने चाहिँ, ग्र्याब गर्न सक्यो भने चाहिँ साउथ वेस्टर्नबाट चाहिँ प्लस टू पास भएर निस्किँदै गर्दा एउटा कुरा चाहिँ कन्फिडेन्ट बिल्डअप, एकदमै हाइली कन्फिडेन्ट हुन्छ स्टुडेन्ट. अर्को चाहिँ नलेजियस हुन्छ, र अर्को चाहिँ संसारमा चाहिँ जसरी चलिरहेको छ लेबर मार्केटमा, अनि अथवा चाहिँ फर्दर स्टडीको लागि चाहिँ वेल स्किल पर्सन कसरी हुन सकिन्छ, त्यो कुरा पनि साउथ वेस्टर्नले सिकाउँछ. थ्याङ्क यू.